नमस्कार नीतिश छेत्रीकोबाट तपाईहरुलाई स्वागत छ राजु यो जुन बीजेपी को यो प्रेस कन्फरेन्स भयो यो के आधारितमा भयो हामी उहाँसँग जान्ने छौं र हामी माझमा हुनुहुन्छ बीजेपी को प्रेसिडेन्ट श्रीमान डीबी चुवान यता देउनुहुन्छ र आउनुस उहाँसँग केही कुराकानी गरौं र सर तपाईलाई सिक्किम न्यूज 24 मा स्वागत छ धन्यवाद सर यो आज जुन प्रेस कन्फरेन्स भयो यो कुन आधारितमा भयो र अलिकति हामीलाई यसमा व्याख्या गरिदिनुस् विशेष गरेर भारतीय जनता पार्टीले यो हाम्रो फर्स्ट लिस्ट अफ क्यान्डिडेट्स र 12 वटा विधानसभाको र एउटा लोकसभा गरेर 13 वटा हाम्रो अहिले यो सेन्ट्रल इलेक्सन कमिटीबाट यो नामहरू पास भएर आएको छ र यो लिस्ट म सिक्किमे जनताको अगाडि राख्दै यो प्रेस द्वारा हाम्रो 12 जना प्रत्याशीहरू र एउटा लोकसभा प्रत्याशीको आज हामीले नाम डिक्लेयर गरेको घोषणा गर्नको निम्ति यो प्रेस कन्फरेन्स डाकिएको र सर यो जुन तपाईले अब अरु कन्स्टिट्युएन्सी बाइक यो आरिथाङ छान्नु भएको छ यसको मूल उद्देश्य के छ आरिथाङमा हाम्रो कार्यकर्ताहरु पनि छ र मैले धेरै पहिले देखि काम पनि गरेको छु बीजेपी पार्टीको लागि र यहाँ स्थानीयहरुको लागि धेरै मुद्दाहरु पनि उठाएको छु र मलाई त्यसै पनि मेरो अब सपोर्टर्सहरु छ भोटर्सहरु छ र उहाँहरुको इच्छा अनुसार म आरिथाङमा आएको सर तपाईले यदि चुनाव जित यो आरेथाङबाट उठे उठ्नु भएर चुनाव जित्नु भएन तपाईको आउने दिनको मिशन्सहरु के प्रकारको छ सबभन्दा पहिले त हामी सिक्किममा यो जुन सिक्किमलाई करप्शन फ्री बनाउने सिक्किममा भइरहेको भ्रष्टाचारलाई हामी दूर गर्ने र हामी विशेष गरेर युवाहरुलाई यो डेभलपमेन्टको लागि हामी जोड्ने हाम्रो एउटा प्रयास छ र यस्तो प्रकारले हामी सिक्किमलाई एउटा नयाँ सिक्किम सिक्किमलाई एउटा नयाँ दिशा दिने र सिक्किमे युवा पिढीहरुलाई हामी विकासको जुन राष्ट्रिय मूलधारामा हामी लाने जुन हिसाबको विकास अरु स्टेटमा भइरहेको छ त्यस्तै प्रकारको डेभलपमेन्टल पोलिटिक्समा हामी युवाहरुलाई जोड्ने हाम्रो कार्यक्रम छ र विशेष गरेर सिक्किमलाई यो जुन अहिले ड्रग तथा तपाईको यो नशालु पदार्थले सिक्किमे युवाको लगभग 30% युवाहरु यसमा संलग्न भएको छ हामी सिक्किमलाई एउटा ड्रग फ्री स्टेट बनाउन सक्छौं 6 महिना मात्रै हामीले समय पायौं भने सिक्किममा ड्रग खाने कोही पनि हुँदैन हाम्रोमा त्यस्तो प्रोग्रामहरु छ त्यो समय आएपछि हामी तपाईलाई बताउँछौं र यहाँ रोजगारको अवसरहरु खोलिने छ सिक्किमे युवा पिढीहरुलाई हामी डेभलपमेन्टको जुन मुख्य मेन स्ट्रीममा हामी जोडेर हामी अगाडि बढाउने र सिक्किममा थुप्रो कामहरु हामीले गर्नुपर्ने छ जुन कामहरु गर्नको निम्ति हामी सिक्किमे युवा पिढीलाई पनि भाजपालाई भोट दिनुपर्ने र भाजपासँग आउने 2019 को इलेक्सन छेउछेउमै आउँदैछ है र कति दिन पनि बाँचेको छैन र तपाईले हिजो फर्स्ट फेज 12 जनाको क्यान्डिडेटको नाम डिक्लेयर गर्नुभएको छ र तपाईको यो 2019 को इलेक्सनको बारेमा तपाईको लक्ष्य कस्तो प्रकारको छ र कुन आधारितमा हुनेछ हाम्रो जति पनि प्रत्याशीहरु चुनावमा जान्छन् उनीहरुले मन दिल तन मन धन सबै लगाएर उनीहरुले काम गर्ने छन् र मोदी सरकारको 5 वर्षको जति पनि उपलब्धिहरु छ यो उपलब्धिहरुको बारेमा उहाँहरुले बताउने छन् र जति पनि यो 129 वटा सेन्ट्रल गभर्नमेन्ट स्किम्सहरु सिक्किममा आएको छ त्यो स्किम्सहरुको बारेमा जनतालाई बताउने छ जनतालाई कति पैसा दियो मोदी सरकारले त्यो बताउने छु र जनतालाई हामी सचेत गराउने छु कि केन्द्र सरकारले के कति पैसा दियो र सिक्किमको डेभलपमेन्टको बारेमा केन्द्र सरकारको के रवैया छ यो हामी जनतालाई बताएर सिक्किमे जनतालाई मोदी सरकारको मोदी जीको विकासको रथमा जोडिने आह्वान गर्न चाहन्छु र सर हिजो हामीले नेशनल मिडिया साथै यसको लिस्ट आउट भएको थियो है जसमा लोकसभाको क्यान्डिडेटमा लाटेन शेर्पा ज्यू बीजेपी पार्टीबाट सिक्किमबाट उठ्नु भएको छ यसको बारेमा तपाईले के भन्न चाहनुहुन्छ यो प्रजातन्त्र हो प्रजातन्त्रमा सबैले मौका पाउनु पर्छ र हामीले एउटा युवा हाम्रो भाजपाको कार्यकर्तालाई हामीले यसरी मौका दिएको छौं र उहाँहरू विशेष लाटेन शेर्पा अब युवाहरूमा धेरै प्रचलित हुनुहुन्छ र युवाहरूको माग पनि थियो र त्यो माग अनुरूप हामीले पार्टीमा पनि कुरा राखेर पार्टीले यो सर्वे गरेर यो अनुमोदन गरेको उनले अप्रुभ गरेको यो र हुन्छ सर हामीसँग आफ्नो बहुमूल्य समय दिनुभएको धेरै धेरै धन्यवाद छ साथै यो 2019 को तपाईलाई पनि धेरै शुभकामना हामी टक्राउँछौं र वहा हुनुहुन्थ्यो श्रीमान डीबी चुवान जो प्रेसिडेन्ट हुनुहुन्छ बीजेपी पार्टी सिक्किमबाट र यो प्रेस कन्फरेन्स किन भयो र आउने 2019 को चुनावको कस्तो प्रकारको वहाको लक्ष्य थियो र के छ वहाले बताइसक्नु भएको छ इट्स मी चितिश सेट्री रिपोर्टिङ फर सिक्किम न्यूज 24 थ्यांक यू